अब अरू चिजमा भन्दा पनि यही गीत सङ्गीतकै चिजहरू होइन तपाईँलाई एउटा म एउटा एकदम इन्ट्रेस्टिङ कहानी छ क्या मेरो यो गीत सङ्गीतको म बाबाले रोएको दिन छ क्या सुनाउनु बाबाले रोएको कहिले भने मेरो गाउँमा चाहिँ तिहारमा प्रोग्राम हुन्छ हुन्थ्यो त्यति बेला कल्चरल प्रोग्राम हुन्थ्यो अनि यस्तै दुई साँझहरूबाट गीत गाउनहरू आउनुभयो त्यो आर्टिस्टहरू अनि म गाउँको फुच्चे गीत गाउने भनेपछि मेरो नाम स्वतः पर्छ त्यहाँ होइन गाउन नि पाउँछु अनि मेरो नाम आउँछु अनि म गीत गाउन जाँदाखेरिमा चाहिँ अनि अब त्यो लाइभ बाजा छ हार्मोनियम छ बजाउनेहरू हुनुहुन्छ होइन म्युजिसियनहरू हुन्छ अनि गएँ कि अनि गएपछि अनि मलाई केही पनि थाहा थिएन यस्तो बारेमा अब स्केल भन्ने यो भन्ने त्यो भन्ने केही पनि थाहा थिएन अनि हार्मोनियम बजाउने दाईलाई चाहिँ दाई यो गीत गाउने हो मैले भनेर भने कुन स्केल हो भने अनि अब स्केलले त आएन हा गरेँ होइन तेरो स्केल हो भनेर थर्क्याउनु भयो क्या मलाई यस्तो मुटु त यस्तो दुख्यो कि तेरो स्केल हो भन्नुभयो कि होइन यस्तै नै भन्नुभयो अनि अब त्यो पर्फर्म गर्न गछु होइन स्टेजमा खासै नगाउने अब गएर गाउँदा मुटु त्यसै दुखिरहेको छ अनि उहाँले त्यस्तो भनिदिनु भयो मलाई यस्तो हट भयो कि सर होइन अनि म घर आएर बबाले रोएँ कि मलाई चाहिँ हार्मोनियम किनिदिनु मैले गर्दाखेरिमा मेरो इन्डस्ट्री यस्तो हुने कसैको गीत चलेर चाहिँ यो इन्डस्ट्री यस्तो भएको भन्ने केही पनि होइन किनकि नहुँदै पनि यो गीत सङ्गीत थियो होइन अनि एक एभ्रिथिङमा चाहिँ म्युजिक हुन्छ कि जस्तै तपाईँले काम गरिरहनु भएका चिजहरू हुन्छ नि जस्तै घरमा तपाईँको ट्याङ्ग भाँडा ठोक्किन्छ नि त्यहाँ पनि म्युजिक बजिया हुन्छ कि बुझ्नुभयो तपाईँले झाडु लाउनुहुन्छ नि स्याट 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 गर्छ त्यो पनि म्युजिक छ हो कि होइन तपाईँ काठ चिर्नुहुन्छ ठक त्यहाँ नै म्युजिक छ म्युजिक भनेको चिज त पहिल्यैदेखि हामी बरु मानव जन्मियो कि जन्मिएन तर म्युजिक त पहिल्यै थियो क्या त्यो चिजहरू जस्तो ठ्याक्कै कति वर्ष भयो म्युजिक फिल्डमा तपाईँ इन्ट्री भएको म्युजिक फिल्डमा इन्ट्री भएको त एक दशक भनौँ न होइन तर फेरि मैले त्यो अगाडिको टाइमहरूलाई चाहिँ मैले गन्दिनँ किन गन्दिनँ भने त्यो त मेरो काम गर्नुको त्यो वर्कआउट गरिरहेको टाइम हो होइन जब मान्छेले अलिअलि चिन्न थाल्नुभयो त्यसपछिका दिनहरू मात्रै अब गर्न चाहन्छु त्यो त 5 वर्ष जति अघि त्यो समय पनि त्यो धेरै गएको फिल नहुने हो अथवा के हुने हो यस्तो गीत सङ्गीतले त मान्छेलाई यसै पनि भुलाउँछ पीडा भुलाउँछ होइन खुसी दिन्छ होइन अनि यो चिजलाई चाहिँ काम पनि काम जस्तो लाग्दैन क्या गर्दाखेरिमा रमाइलो चिज हो नि त होइन तर अब समयले मात्रै पनि सबैले सफल पार्दैन आफ्नो मेहनत पनि चाहिन्छ अनि फेरि कस्तो ठाउँमा चाहिँ लगानी गरिरहेको छु अथवा कस्तो ठाउँमा चाहिँ आफ्नो परिश्रम गरिरहेको छु कस्तो ठाउँमा मेहनत गरिरहेको छु भन्ने हुन्छ बालुवामा पानी पो हालिरहेको छु कि होइन साँच्चै माटोमा पानी हालिरहेको छु कि त्यो चाहिँ त्यसले फरक पार्छ त्यसले फरक पार्छ त्यो ठ्याक्कै टाइमको कुराहरू गरिरहँदा ठ्याक्कै समय चाहिँ के रहेछ समय भनेको चाहिँ यो समयलाई कसले जाने हो सर समयले त अब यो समय भन्ने चिज सोच्दै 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 जाँदाखेरि समयले फेरि छोडिहाल्छ सर होइन अनि मलाई लाग्छ यो समय भनेको चाहिँ मेरो लागि त यो अब एउटा समय टाइम भनेको त मान्छेले बनाएको चिज मात्रै हो होइन अहिले घडीमा यति बज्यो आज 4 बज्यो 5 बज्यो भन्नु भनेको हामीले नै बनाएको चिज हो होइन तपाईँको घडीमा 5 बजेको 5 र मेरो जिन्दगीमा त्यही 5 बज्छ भन्ने चाहिँ छैन म तपाईँभन्दा पछाडि पनि हुनसक्छु होइन मेरो लागि बल्ल 2 बजेको पनि हुनसक्छ होइन तपाईँ आफै भन्नु तपाईँ कति बजे सुत्नुहुन्छ राति कति 12 बजे सुत्नुहुन्छ तपाईँलाई 12 बजे निन्द्रा आउँछ मलाई 4 बजे आउँछ बुझेन 4 भनेपछि भन्नु आफै सोच्नु न समय भनेको तपाईँ अब 12 बजिसक्यो सुत्छु भन्नुहुन्छ नि त्यो मलाई 12 चाहिँ 12 लाग्दैन सर केही पनि मेरो त अझै केही गर्नु छ कहिले काहीँ राति उठेर गीत बनाउँछु कहिले के गर्छु 4 बजे चाहिँ निन्द्रा आयो बल्ल मेरो समय आयो त्यही भएर समयलाई चाहिँ मैले ठ्याक्कै यो समय चाहिँ यो भनेर भन्दिनँ यो मान्छेले एउटा बनाएको चिज हो होइन जे छ चलिरहेछ हावा पनि चलिरहेछ मेरो सास पनि चलिरहेछ त्यो लाइक त्यो बाल्यकालमा अलिक अलिकति फर्क्यौँ त्यो बेलाको होइन कस्तो थियो त्यो बेलाको सङ्गतहरू कस्तो थियो त्यति बेलैदेखि थियो कि साङ्गीतिक क्षेत्रमा रुचि के थियो नि मेरो लागि त मेरो जस्तै घरमा पनि के यता एउटा बजाउने कुरा छ यता एउटा बजाउने कुरा छ बाबाले उता काम गर्दै हुनुहुन्छ गीतै गाउँदै काम गरिरहनु भएको छ मम्मीले यता काम गरिदिनुहुन्छ गीतै गाउँदै काम गरिरहनु भएको छ अनि साँझ भजन हुन्छ गाउँमा गर्दाखेरिमा त मैले त माहौलै हुन्छ नि माहौलै पुरै गाउने र मात्रै नाच्ने हुर्काइ नै त्यसरी भयो अनि त्यसले गर्दाखेरिमा चाहिँ मेरो चाहिँ सङ्गीतसँग सङ्गत थियो होइन सानैदेखि त्यति बेलादेखि सानो एजमा त अब सबैको गीत सुन्थेँ मैले यतिको उहाँको त्यो भन्ने पनि हुन्थेन मेरो बाबाले चाहिँ अब पाना सुने कम्पनीको चाहिँ त्यो क्यासेट त्यो बजाउने के भन्छ टेप भन्छ माउन्टतिर भन्थ्यौँ हजुरहरूको के भन्छ रेडियो टेप अब त्यो क्यासेट प्लेयर त्यो हाम्रो रेडियो त्यो हुन्थ्यो बाबाले त्यो कतारबाट लिएर आउनु भएको मेरो बाबा कतारमा काम गर्नुहुन्थ्यो अनि लिएर आउनुहुन्थ्यो अनि चक्काहरू पनि धेरै लिएर आउनुहुन्थ्यो कि सबैबाटै
अनि क्यासेटहरू धेरै यति चाङ लाएर राख्ने अनि त्यसरी चाहिँ अनि मन लाग्दाखेरि पनि सुनिरहने पुराना गीतहरू धेरै छन् सर अब त छ नि अनि ठ्याक्क अर्को म्यासेज हेरेँ एकजना साथीले सानो बच्चाले चाहिँ अनि त्यो पानी परेको भन्ने गीत गाएको भिडियो पठाएर म मुसुक्क हाँसेँ कि तर आफ्नै सिर्जनाले त आफूलाई खुसी दिने रहेछ नि यहाँ जे तनाव जसो भए पनि त्यो चिजले चाहिँ त्यो प्रेसरमा पनि म हाँस्न सकेँ कि त्यो हुन्छ नि त 20 मिनटमा कसरी पुर्याउने प्रिन्ट गरेर निकाल्न छ कहाँ जाऊ कहाँ जाऊ अनि तनाव लाग यतातिर अनि ठ्याक्कै अनि त्यो म्यासेज ठ्याक्कै हेरेको अनि एउटा भिडियो प्ले गरेको अनि पानी परेको भनेर आयो होइन आमा भने म हाँसेँ कि त्यो भनेर आफ्नो सिर्जनाले चाहिँ मान्छेलाई यस्तो खुसी दिन्छ अनि मैले भनेपछि त कतिपय सिर्जनाहरू चाहिँ मैले लुप गरेर रातभरि सुनेका दिनहरू पनि छन् कि सर अब मेरो त एभ्री टाइम नै स्पेसल हो तपाईँसँग भेट्नु नलेखेँ यो नै मेरो लागि स्पेसल टाइम हो होइन म चाहिँ पास्ट अनि त्यसपछि फ्युचरभन्दा पनि लिभिङ प्रेजेन्ट टाइपको के म जे चलिरहेको छु त्यस त्यो चाहिँ बवाल हुनुपर्छ भन्ने खालको मान्छे हो होइन सम्झिन लाग्यो भने रमाएका दिनहरू धेरै छन् होइन अनि नरमाइलो भएका दिनहरू धेरै छन् होइन केलाई चाहिँ के को दिन धेरै छ रमाइलो कि नरमाइलो रमाइलो दिनहरू धेरै छ नि अब फेरि जे चिजलाई पनि फेरि त्यो हिसाबले लिनु चाहिँ सक्नुपर्छ आफूले सबैलाई अब नराम्रो भयो भने त्यही चिजमा चाहिँ दिमाग मात्रै ध्यान मात्रै लाएर बस्ने भने चाहिँ त्यो फ्यामिलीको रोल चाहिँ के हुँदो रहेछ त्यो एउटा व्यक्तिगत जिन्दगीमा पनि त्यो व्यवसायिक प्रोफेसनल जिन्दगीमा पनि कस्तो कस्तो रोल हुँदो रहेछ फ्यामिलीको रोल चाहिँ बवालै इम्पोर्टेन्ट हुन्छ होइन आफूले गर्न लागेको चिजमा होइन अनि मैले चाहिँ सबभन्दा पहिला काम गर्न लाग्दाखेरिमा मेरो परिवार त्यो चिजले खुसी छ कि छैन सन्तुष्टि छ कि छैन त्यो चिज ट्राई गर्छु अनि मेरो बाबा मम्मीलाई अब मैले गरेको सरस्वती मेरै प्रोफेसनको कुरा गर्दाखेरि मैले भने नि गीतहरू सुनाउँछु बनाएको चिजहरू सुनाउँछु भनेपछि अनि उहाँहरूले चाहिँ मलाई कतिको सपोर्ट गर्नुहुन्छ त्यो चिजमा होइन यो चिज साँच्चै राम्रो छ भन्नुहुन्छ कि होइन यसमा यो मिला कि भन्नुहुन्छ कि त्यस्तै अरू चिजमा पनि अरूलाई पनि बाबा मम्मीको इम्पोर्टेन्स चाहिँ बढिन्छ तर बजारमा भिड्ने म हो बाबा मम्मीले सपोर्ट त गर्नुहुन्छ गर्नै पर्छ फ्यामिलीले गर्नै पर्छ होइन अनि बाबा मम्मीको सपोर्ट छैन मलाई त गर्नुहुन्न भनेर मलाई म्यासेज पनि गर्नुहुन्छ साथीहरूले होइन बाबा मम्मीलाई त्यस्तो बेलामा चाहिँ बाबा मम्मीलाई शिरमा राखेर उहाँहरूको अरू बेलाको आशीर्वाद सम्झेर पनि आफूले चाहिँ बजारमा भिड्ने आफूलाई नै निखार्ने भने चाहिँ त्यो अगाडि आउन चाहिँ सकिन्छ फ्यामिलीलाई चाहिँ सुन्नै पर्छ जसले पनि मेरो सबैलाई मिल्ने चिज चाहिँ तपाईँको गर्नैपर्ने चिज अर्कै हुनसक्छ मेरो गर्नुपर्ने चिज कमन चाहिँ त्यो कमन चाहिँ त्यो फ्यामिलीलाई के आवश्यक छ हामी त हाम्रो परिवार नभइकन त हामी त पछि पछि नामहरू जोडिँदै जाँदा इज्जतै जोडिँदै जाँदा पनि परिवारको नामहरूबाट आउने हो नि त जोडिने हो नि त यो सबै चिजहरू म जहाँ नपुगौँ जे नपुगौँ म त्यही मणि सापकोटाको छोरा त हो नि दुर्गा सापकोटाको छोरा त हो नि हो कि नै ल भनौँ न तर मैले गर्नैपर्ने चिज चाहिँ मेरो परिवारमा चाहिँ के गर्नुपर्ने छ त प्रायोरिटी फर्स्टमा चाहिँ परिवारलाई चाहिँ दिनै पर्ने हुन्छ त्यसपछि चाहिँ अरू चिजहरू बिस्तारै गर्नैपर्ने चिजहरू जस्तै निड र वान्टमा चाहिँ फरक छ क्या सर बुझ्नु भने ठ्याक्कै जिन्दगी चाहिँ के रहेछ भन्ने लाग्छ अब मैले अघि तपाईँलाई समयको एउटा इक्जाम्पल त दिएँ होइन अब जिन्दगी भनेको चाहिँ अब जन्म र एउटा मृत्यु हो होइन अनि त्यस बिचमा हुने कामहरू चाहिँ आफूले गर्ने त्यो एक्टिभिटिजहरू चाहिँ आफूले गर्ने मेहनतहरू चाहिँ त्यो आफूलाई चलाउनलाई गरेका चिजहरू हुन् तर जिन्दगी नै भनेर चाहिँ मैले यसरी नै परिभाषा दिँदाखेरि जिन्दगी मेरो लागि जिन्दगी म नै हो तर साथीको भनेको हरेक चिजमा चाहिँ साथी चाहिँ चाहिन्छ तर कस्तोलाई चाहिँ साथी बनाइरहेको छु भन्ने हुन्छ होइन त्यही भएर चाहिँ त्यो चाहिँ रिभ्यू गर्नुपर्छ होइन पर्छ नि सर पर्छ कस्तो साथी गराइरहेको छु त भन्ने हुन्छ कि तपाईँले भोलि तपाईँ मेरो एकदम मिल्ने साथी हुनुहुन्छ अनि तपाईँले राम्रो राम्रो काम गर्दै जानुभयो अनि मैले चाहिँ बाबा नराम्रो नराम्रो काम गरिदिँदै गइरहेको छु भने या यो त यसको साथी हो यार तपाईँको नराम्रो के राम्रो काम पनि लुक्छ कि मेरो नराम्रो कामले होइन तपाईँ पनि राम्रो पाथमा हुनुहुन्छ राम्रो गरिरहनु भएको छ मैले पनि राम्रो गरिरहेको छु भने यहाँ यिनीहरू दुइटा यस्तो राम्रो गरेर हिँडिरहन्छन् यहाँनिर मिलिरहन्छन्